एनसेलले कर विवादको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने भएको छ। एनसेलले नेपाल सरकारले निर्धारण गरेको करका विरुद्धको मुद्दा लिएर अन्तर्राष्ट्रिय आर्बिट्रेसन निकायमा जाने भएको हो। एजीआटा युके र एनसेलले आर्बिट्रेसनमा जानका लागि अन्तर्राष्ट्रिय लगानी सम्बन्धी विवाद समाधान केन्द्र आइसिएसआइडीमा निवेदन दिने तयारी गरेको छ। आइसिएसआइडी विश्व बैङ्क समूह अन्तर्गतको कर तथा लगानी सम्बन्धी विवाद हेर्ने केन्द्र हो। एनसेलले यसमा जाने निर्णय गरेर मलेसियाको स्टक एक्सचेन्जर मार्फत सेयर लगानीकर्तालाई आर्बिट्रेसनमा जान लागि जानकारी दिएको छ। सार्वजनिक भएका विवरण अनुसार एनसेलले नेपालले संयुक्त अधिराज्य बेलायत उत्तरी आयरल्यान्डसँग दुई मार्च 1993 गरेको द्विपक्षीय लगानी प्रवर्धन तथा सुरक्षण सन्धिको उल्लङ्घन गरेको दावी गरेको छ। यसैलाई आधार बनाएर उसले नेपालले लगाउन खोजेको पुँजीगत लाभकर अन्तर्राष्ट्रिय कानुन र लगानी सन्धि विपरीत भएको जिकिर गर्न लागेको छ। गत शुक्रबार एनसेलले सो सम्बन्धी फाइल मलेसियन स्टक एक्सचेन्जमा पेस गरेको छ। एनसेलमा लगानी गर्ने एजीआटा कम्पनी एजीआटा इन्भेस्टमेन्ट युकेको सब्सिडरी भएको दावी गर्दै सो मुद्दामा सो सन्धिका व्यवस्था अनुरूप व्यवहार हुनुपर्ने नभएको आरोप लगाइएको छ। रिनाल्ड्स होल्डिङमा एनसेलको 80% सेयर भएको र सो होल्डिङको 7% सेयर एजीआटा युकेसँग रहेको दावी गरिएको छ। एनसेलले आर्बिट्रेसन गर्न लागेको आइसिएसआइडीमा आबद्ध हुन नेपालले 28 सेप्टेम्बर 1965 हस्ताक्षर गरेको थियो। 6 फेब्रुअरी 1969 नेपालले आइसिएसआइडीको सन्धि लागू गरेको थियो। यसमा 163 देशले हस्ताक्षर गरेका छन्। एनसेल कर निर्धारणमा असन्तुष्टि जनाउँदै सर्वोच्च अदालतमा पनि गएको छ। ठुला करदाता कार्यालयले आफ्नो अधिकार सीमा उल्लङ्घन गरेर कर निर्धारण गरेको दावी गर्दै 9 वैशाखमा एनसेलले सर्वोच्च गएको थियो। सर्वोच्च अदालतले 7 दिनभित्र लाभकर बुझाउन ठुला करदाता कार्यालयले एनसेललाई काटेको पत्र तत्काल कार्यान्वयन नगर्न अल्पकालीन आदेश दिइसकेको छ। साथै ठुला करदाता कार्यालयसँग कर निर्धारणको निर्णयबारे लिखित जवाब माग्दै 24 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। ठुला करदाता कार्यालयले विलम्ब शुल्कसहित 62,36,49,75,566 रुपियाँ लाभकर निर्धारण गर्दै बाँकी 39,06,06,84,815 रुपियाँ 7 दिन 10 वैशाखभित्र तिर्न पत्र काटेको थियो। उसले ठुला करदाता कार्यालयले गैर कानुनी तवरले कर निर्धारण गरेको दावी गर्दै उक्त निर्णय र एनसेललाई कर तिर्ने भनी लेखेको पत्र कार्यान्वयन नगर्न नगराउन भनी अन्तरिम आदेश जारी गर्न पनि माग गरेको थियो। तर सर्वोच्चले अन्तरिम आदेश भनिदिएन। त्यसका लागि छलफल गर्न दुवै पक्षलाई 24 वैशाख गते छलफलका लागि बोलाएको छ। एनसेलले 14,36,53,70,600 मात्र लाभकर तिर्न बाँकी रहेको एनसेलको दावी छ।